के छ हालखबर? नमस्कार सबैजना। आशिष दाई के छ हालखबर? सब ठिकठाक भाइ। सब पानी ठिकठाक। पर्न थाल्यो। त्यही त, यहाँ पनि पानी पर्न थाल्यो। विधानको के छ हालखबर? मेरो पनि ठिक छ। ल सही हो। आजको 4:20 सेसन स्टार्ट गरौँ है त आशिष दाई? जय शम्भो। जय शम्भो। अनि अस्तिको सिचुएसन के हो दाई घरको? ठिक छ अहिले? अहिले अन्डर कन्ट्रोल। हजुर हजुर। बट अलिकति प्यानिकमा लिएर आएको थियो र तिमीले ठ्याक्क त्यो पोइन्ट टच गरिहाल्यौ। म आज स्टार्ट यो टपिकमा गरौँ भन्दाखेरि चाहिँ त्यो अनुभवले पनि एउटा एड गर्यो कि यसमा एउटा पर्सपेक्टिभ कि मेरो घर फ्यामिलीको एकजना मेम्बर बिरामी हुँदाखेरि अब नर्मल सिचुएसनमा your first instinct is to help and you want to be close to your loved ones. अब यो परिस्थितिमा एकअर्कासँग हामी तिमी नै आफ्नो पेरेन्ट्ससँग टाढा छ अहिले हैन, गाह्रो छ नि। त्यो एउटा फिलिङ पनि एड गर्यो यो कुरा किन गर्नुपर्छ र किन चाहिँ हामी अब बिस्तारै एटलिस्ट सम वे अफ मोबिलिटीमा चाहिँ आउन थाल्नु पर्यो। एउटा लङ टर्म स्ट्राटेजी हुनु पर्यो हामीसँग। सधैँ यसरी बसेर त हुँदैन भन्ने कुराको चाहिँ अस्ति फिलिङ हो। कन्टेक्स्ट सेयर गर्दाखेरि चाहिँ मेरो मदर इन ल अलि बिरामी रहनुभएको थियो र अब कहाँ फोन गर्ने नि थाहा छैन। हामी अहिले गुगलको जमानामा बस्छौँ होइन। मैले सर्च गरिरहेको छु, उहाँ पूर्वमा हुनुहुन्छ, त्यतातिर के छ कसो छ। मैले अस्ति एउटा रिसोर्च भेटाएको थिएँ र राजेश ऐराज दाई हुनुहुन्छ एकजना तराईको एकदम प्रोएक्टिभ बुद्धिजीवी दाई। उहाँले चाहिँ सबै सिडिओज र सांसदहरूको नम्बर पोस्ट गरिदिनु भएको थियो। सो बिसाइड्स द्याट होइन, हामीसँग पब्लिक इन्फर्मेसन छैन। कहाँ हेल्प गर्ने, कहाँ कल गर्ने गाह्रो छ। निम्न र मिडल क्लास र लोवर मिडल क्लास र गरिब जनतालाई अझ त्यो इन्फर्मेसनको एक्सेसै छैन। सो अहिले चाहिँ सामान्य छ स्थिति। थ्याङ्क यू फर आस्किङ। मैले चाहिँ यो किन सोधेको थिएँ भन्दाखेरि अहिलेको सिचुएसनमा धेरै नै यो इमोसनल बन्डिङको कुराहरू आज हुन्छ नि, त्यस्तो पनि आइरहेछ। अनि मैले पनि फिल गरिरहेको छु किनकि 37-47 लगभग 40 दिन भइसक्यो ह्युमन कन्ट्याक्टमा आएको छैन होइन। अनि अभियसली त्यो एउटा इमोसनल अगाडि लङ्गेस्ट डिस्टेन्सिङ तिम्रो पेरेन्ट्स ममबाट मैले उता एभरेजसँगै लिएर जाँदै भएको थियो होला 21 दिनको होइन। त्योभन्दा अगाडि वान अफ द त्यस्तै थियो। तर त्यतिखेर हजुरसँग कुरा हुन्थ्यो कि त किनकि त हुन्थ्यो नि, मान्छेहरूसँग टच भइरहन्थ्यो, बाटोमा मान्छे भेट्थ्यो। अहिले त्यो चाहिँ छैन क्या। अहिले चाहिँ कम्प्लिटली 40 दिन घरमा बसेको गौतम बुद्ध बनाएको थियो। अब यस्तो उड्न मात्रै भएको छ मेडिटेसन गरेर। तिमीलाई घर बसी विपसना भइहाल्यो त। त्यही त, त्यो चाहिँ राम्रो हो। त्यहाँबाट कति रिफ्लेक्टिभ कुराहरू निक्लिन सक्छ डिप साइलेन्स इन्ट्रोस्पेक्सनबाट हो। त्यसलाई इन्जोय गर। अहिले त्यही नै गरिरहेको छु दाइ म पुरै। अब यो कहिलेसम्म हुन्छ होला जस्तो लाग्छ हजुरलाई दाइ यो लकडाउन चाहिँ हजुरको धारणामा? किनकि यसको फिक्स त केही अनुमान त लगाउन सक्दैन, तर हजुरको विचारमा चाहिँ अहिले कुनै पनि विज्ञले त्यसरी तोकेर आज भोलि यसरी ठ्याक्कै भन्न गाह्रो छ होइन। एउटा स्ट्राटेजी बन्नु चाहिँ जरुरी छ भन्ने सबै मैले कति मभन्दा सिनियर मान्छेहरूले गरिरहनु भएको वेबिनारहरू मैले ब्याकग्राउन्डमा राखेर काम गर्दै सुनिरहेको हुन्छु र त्यहाँ पनि यही कुरा भइरहेछ कि एउटा टाइमलाइनकै कुरा भइरहेछ, लाइक हाउ लङ भनेर होइन। अब यही हाउ लङ भनेर एउटा गेस गर्नु मात्रै छ अहिले त होइन। जुन ऱ्यापिडली अरू कन्ट्रिजमा स्प्रेड भएको छ, एटलिस्ट त्यो ट्रेन्ड यहाँ देखिएन होइन। अहिले त्यो ट्रेन्ड यहाँ देखिएन, प्लस सायद थाहा नभएको पनि हुनसक्छ। किनभने हाम्रो टेस्टिङ अहिले मैले बिहान हेर्दाखेरि स्ट्याटिस्टिक्स 58,000 टेस्टिङ कति भएको छ, जुनमा चाहिँ 0.1%लाई चाहिँ COVID-19 देखियो होइन सेकेन्डरी टेस्टमा। अब यो टेस्टिङ बढ्दै गएपछि चाहिँ एउटा कन्फिडेन्स गेन हुँदै जान्छ कि कुनै सोसाइटीलाई मेरो विचारमा। जस्तो अरू कुनै सक्सेसफुल भएको फाइट गर्न सक्सेसफुल भएको देशहरूको उदाहरणमा पनि त्यही छ कि त्यो एउटा स्ट्रेटेजिक वेमा त्यसलाई ट्याकल गर्न लागि भने चाहिँ रिकभरीतिर पनि जान सक्छ। जस्तो साउथ कोरिया एउटा राम्रो उदाहरण थियो। न्युजिल्यान्डको न्युज सुनिरहेको छु मैले, जहाँ चाहिँ राइट प्रोएक्टिभ लिडरसिपले गर्दाखेरि चाहिँ त्यसलाई म्याप गर्न सकियो, त्यो कर्भलाई बेन्ड गर्न सकियो, त्यो ग्रोथ कर्भलाई। अब यहाँ पनि सायद त्यो अझ पिक हुन त बाँकी नै छ। कति कहाँ गएर पिक हुन्छ म भन्न सक्दिनँ, म विज्ञ होइन त्यसमा। तर मलाई चाहिँ एटलिस्ट
अब आउने 30 दिनभित्रमा चाहिँ हामी मोबिलिटीतिर चाहिँ जानुपर्छ अब, किनभने हिजो मैले भएको अस्ति भएको स्थितिहरू जस्तो हजारौं स्थितिहरू भइरहेछन्। दैनिकीमा मान्छेले जति सेभिङ गरेको छ त्यसमा अहिले जीविकोपार्जन त्यो चलाइरहेको छ, तर अब यो कहिलेसम्म चाहिँ धान्न सक्छ एउटा त्यसले पनि एउटा बजेटको एङ्गलले। र मेडिकली चाहिँ मलाई त्यति नलेज छैन, तैपनि मैले जति न्युज पढेको छु ती सबैको आधारमा हेर्दाखेरि चाहिँ अब आउने 30 देखि 60 दिनभित्रमा चाहिँ हामी मोबिलिटी फुल्ली हुने स्थितिमा आउन सक्नुपर्छ। राइट लिडरसिपको जरुरत छ अहिले, एउटा राइट स्ट्राटेजीको जरुरत छ, एउटा एक्सन प्लान, एउटा गेम प्लान भनौँ। र आज मैले छलफल गर्दाखेरि चाहिँ म जुन आर्टिकल मैले तिमीसँग सेयर गरेको थिएँ यसमा विधान इफ यु क्यान त्यो आर्टिकल क्षितिज या विधानले पछि पिन गरिदिँदा नि हुन्छ त्यसको लिङ्क यसको कमेन्ट सेक्सनमा या फेसबुकमा। त्यो आर्टिकल चाहिँ मैले नवीन राज सर जसलाई चाहिँ म फेसबुकमा फलो गरिरहेको छु र उहाँले गर्नुभएको वेबिनार्सहरू हेरिरहेको छु। सो यस्तै थिङ्क ट्याङ्कहरूले नै निकाल्ने हो एउटा स्ट्राटेजी होइन। उहाँले चाहिँ पूर्व एउटा मन्त्री उद्योग मन्त्री उद्योग तथा आपूर्ति मन्त्रीको हिसाबले आफ्नो सेक्टरमा चिन्नुभएको, उहाँको जस्तो नेटवर्क कसको होला, उहाँ केही समय एउटा मन्त्रीको रोलमा बस्नुभएको थियो, हिज अ लट अफ बिजनेस पिपल कम्युनिटीको मान्छे। सो उहाँले त्यो गरेको डिस्कसनबाट निकाल्नु भएको चाहिँ एउटा आर्टिकल छ जुन चाहिँ मलाई मैले अस्ति भनेका कुराहरूसँग केही प्यारलल्सहरू पनि भेटेँ। त्यही भएर म त्यो भित्र चाहिँ त्यति डिटेलमा जान्न, यु क्यान गो इनसाइड एन्ड रिड इट योर सेल्फ होइन। मैले भनेको कुराहरू एउटा नयाँ मैले नसोचेको कुरा चाहिँ उहाँहरूले निकाल्नु भएको एसइए को बारेमा छ। अहिले जुन एसइए एक्जाम लिएर बसिरहेको भाइ बहिनीहरूको होइन, धेरै राम्रोसँग उहाँहरूले चाहिँ डिस्कसन गरेर रिसर्च गरेर एउटा थिङ्क ट्याङ्कले चाहिँ निकालेको एउटा समराइज भर्जन आर्टिकल निकाल्नु भएको छ। त्यसले एउटा आई थिङ्क मेरो स्ट्राटेजी पनि त्यस्तै प्यारलल हुन्थ्यो, त्यस्तै किसिमको हुन्थ्यो होला। सो आई अर्ज द लिसनर्स भ्युवर्स टु गो रिड द्याट आर्टिकल होइन। त्यसमा केही डिस्ट्रक्टिभ आइडियाजहरू पनि छन्, एसई नै हटाइदिउँ भन्ने कुरा नि छ, विच आई अग्री, विच इज अ गुड आइडिया। मेरो विचारमा त्यो प्रेसर अहिले जुन क्रिएट भएको छ स्कुल्सहरू र एजुकेसन सिस्टममा त्यसलाई इज अफ गर्नलाई पनि त्यो स्टेप लिनै पर्ने जस्तो देखिन्छ। र यस्तोमा अब के त अब नीति नियम बनाउने मान्छेहरूले डिसिजन्स लिइदिने हो, गो फर इट भन्ने हो, देन स्कुल्स विल टेक एक्सन। त्यो किसिमले इन्डस्ट्रिजहरूलाई पनि त्यही हो होइन। मैले के आफ्नो नोट्सहरू पनि राखेको थिएँ, के सर र गइहाल्छु, देन आइल पास इट ब्याक टु यु। विच इज फर्स्ट पोइन्ट इज मोबिलिटी जुन अहिले भइरहेको छ काठमाडौँबाट बाहिर या काठमाडौँ वरिपरि इन्टर डिस्ट्रिक्ट भनौँ, एउटा जिल्लाबाट अर्को डिस्ट्रिक्ट जाने, त्यसलाई चाहिँ न्याप गर्न सक्नुपर्छ हामीले छिटो कन्ट्रोल गर्नलाई भनौँ। र त्यहाँभित्रको स्ट्याटिस्टिक्स डाटा चाहिँ त्यहीँको त्यो आर्टिकलमा नि त्यही लेखेको छ कि मैले पनि त्यही भने लोकल गभर्नेन्सको अहिले प्रेजेन्स देखिनुपर्छ कि टोलमा, वडामा, गाविसमा, नगरपालिकामा त्यो मोबिलिटी क्रिएट गर्न सक्नु पर्यो लोकल लेभल गभर्नेन्सले। त्यसलाई इम्पावर गर्ने फेडरल गभर्मेन्टले हो होइन। अब त्यसले गर्दाखेरि चाहिँ घर जान चाहने मान्छे या फर्किन आउने मान्छेलाई आउन नदिने त त्यो त उसको मानव अधिकार हनन भइरहेछ होइन। त्यो पीडा उत्पीडा आज एउटा टाइटल पढेको थिएँ मैले एउटा आर्टिकलको, त्यो मलाई भित्र छिरेर पढ्न नि मन लागेन। कति 21 दिन, अब सत्य हो होइन त्यो रामदानुन होइन, तर 21 दिन लगाएर बच्चा बोकेर मान्छे घर पुगेको समाचार सुनिरहेछ होइन। हामी सबैले महाकालीमा हाम फालेको त देखि नै हाल्यौँ होइन। अब यतातिर एउटा प्रिपेयर्डनेस पनि चाहिनेछ कि घर आउनमा चाहने मान्छेलाई घर आउन दिनु पर्यो, आफ्नो फ्यामिलीसँग हुन चाहने मान्छेलाई आफ्नो फ्यामिलीसँग हुन दिनु पर्यो, क्लोज वानसँग। सो यो मेरो विचारमा चाहिँ एकदम जरुरी कुरा चाहिँ अहिले त्यो हो। आफ्टर द्याट एउटा आई थिङ्क जनमानसमा एउटा काम चाहिँ हुन्छ, वन्स दे गेट होम इज वेयर यु फिल सेफ होइन सिरिज। त्यो सेफ्टीमा पुगेपछि अनि बरु गभर्मेन्टले लगाएका नियम कानुन सबै कुरा मान्छ होला मान्छेले, र सब समर्थन पनि गरिरहेछ अहिलेसम्म। सो गभर्मेन्टले गर्नुपर्ने प्रोएक्टिभ स्टेप्सहरू चाहिँ यतातिर, जहाँ चाहिँ लेट पिपल बी मोबाइल। मैले भने अब तिमीसँग प्री पडकास्ट सेयर गरेको थिएँ, एउटा रुटमा अथवा एउटा जिल्लामालाई एउटा अर्को जिल्लासँग कनेक्ट गर्नलाई एउटा दुईवटा बस भए पनि चलाइदिने हो सरकारी तर्फबाटै इन्स्ट्रक्सन्स दिएर, प्रिकसन्स लिएर, सो द्याट एटलिस्ट जिरो मोबिलिटी नहोस् होइन। 100 मोबिलिटी थियो पहिला भने, अहिले 10 होला, तर एटलिस्ट जिरो मोबिलिटी नहोस्। सो द्याट पिपल द्याट वान्ट टु गो एउटा क्यू सिस्टम होला, एउटा वाट एभर। अब प्रोटोकल बनाउने हाम्रो काम होइन, गभर्मेन्टले बनाउने हो, WHO ले दिएको निर्देशनहरू छ त्यसलाई फलो गर्ने हो होइन। अब के चाहिन्छ चाहिँ ह्यान्ड सेनिटाइजर्स, ग्लोभ्स, मास्क, इक्विपमेन्ट हामीले बजारमा अभाइलेबल गराइदिने हो मान्छेलाई, अनि मान्छेले आफै प्रिकसन लिन्छ। सो अहिले चाहिँ गभर्मेन्टले आफ्नो जनतालाई ट्रस्ट गर्नुपर्ने स्थिति छ कि इन्स्ट्रक्सन्स लिडरसिपबाट आउनु पर्यो र एक्जिक्युसनमा चाहिँ वी हेभ टु ट्रस्ट आवर पिपल होइन।
त्यो चाहिँ जरुरी छ। अहिले ट्रस्टै नगरेर डन्डा हानेर त्यसरी सधैँ चल्दैन, मेरो भनाइ चाहिँ त्यो हो होइन। म दोस्रो पोइन्टमा आउँछु। हामीलाई अस्ति यो पडकास्ट गर्न पाएनौँ हामीले, एकजना भाइले भाइ साथी कसले क्वेसन पनि पठाउनु भएको थियो, कमेन्ट अबाउट रुरल इकोनोमी भन्नुभएको थियो। सो म त्यहाँ त्यो पोइन्टमा जान चाहन्छु जहाँ चाहिँ यत्रो मान्छे फेरि घर फर्किरहेछ। यो सायद 2 दशकपछि हुँदैछ, कति मान्छेहरू दशकौँ पछि घर फर्किरह होला अहिले। सो यसलाई म एउटा अपर्च्युनिटीको रूपमा हेर्छु। सिधै रुरल इकोनोमीलाई फेरि रिभाइभ गर्ने एउटा अपर्च्युनिटी हो हाम्रो अगाडि। सो गभर्मेन्टले त्यस्तो किसिमको पोलिसिजहरू बनाइदिने हो इमिडिएटली भने, क्यापिटल अभाइलेबल गराइदिने हो बिस्तारै। अब जो मान्छे अलरेडी घर फर्किसकेको छ, सो यसलाई म एग्रिकल्चरसँग नि कनेक्ट गर्छु, एग्री कुरामा नि कनेक्ट गर्नु भन्नुहुन्छ साथीहरूले। अब त्यो फर्केको मान्छे अब फेरि कतारै जाने त? त्यही त नो। अब उसले त्यही एउटा आफूले सिकेको सिकेको त्यहाँ लगेर इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। मैले मेरो इन्डस्ट्रीको उदाहरण लिएँ, कोही रेस्टुरेन्ट इन्डस्ट्रीको एक्सपर्ट बनेर फर्केर आइरह होला अहिले होइन। अब नेपालको परिस्थिति त्यस्तै हुनेवाला छ। त्यो रेस्टुरेन्ट इन्डस्ट्रीमा जानेको मान्छेले के अब फेरि काठमाडौँमै रेस्टुरेन्ट खोल्ने? नो। आफ्नो सदरमुकाम कहाँ छ? सायद घरको सबसे नजिक गाउँमा नभए पनि हाम्रो सदरमुकाममा खोल्ने हो। सो एउटा रुरल इकोनोमीलाई फेरि उजागर गर्ने चाहिँ हामीसँग एउटा गोल्डन अपर्च्युनिटी छ राइट लिडरसिप, राइट पोलिसी भएको खण्डमा। र त्यो आर्टिकलले पनि त्यतैतिर अङ्कित गराएको छ कि गभर्नेन्स। र म अब थर्ड पोइन्टमा आएँ, डिसेन्ट्रलाइजेसनको कुरा होइन। हाम्रो नयाँ संविधानले दिएको एउटा पावर जुन छ कि त्यो डिसेन्ट्रलाइज भएर लोकल लेभलमा पुगोस् भने त्यसलाई पनि अहिले एक्सर्साइज गर्ने गोल्डन अपर्च्युनिटी छ गभर्मेन्टसँग। म त अपर्च्युनिटी देख्छु होइन। अहिले अब हामीले बजेट कसरी बनाइरहेछौँ, त्यो अब बजेट ड्यू छ असारमा, त्यो बजेट कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने। र एउटा मैले अहिले सुरुमै नाम लिएँ ऐराज दाईको, रमेश या राजेश ऐराज हुनुहुन्छ, सरी मैले इफ आई क्यान मैले कमेन्ट सेक्सनमा हालिदिन्छु उहाँको लिङ्क। उहाँले एउटा सेयर गर्नुहुन्छ सधैँ कि 7 प्रान्त होइन 3 चाहिन्छ भन्नुभएको थियो। मैले अस्ति नै भनेको थिएँ, आई एग्री। कस्ट कम गर्ने हो नेपालको भने चाहिँ गभर्नेन्स चाहिन्छ, डिसेन्ट्रलाइजै चाहिन्छ। तर 7 प्रान्त 7वटा यो चाहिँ अब यो चाहिँ पोलिटिकल प्रोसेस हो, केही समय लाग्ला यसलाई चेन्ज गर्न। तर त्यता सोच चाहिँ हुनुपर्छ। अब अर्थ मन्त्रालयको, गभर्मेन्टको, हाम्रो सांसदहरूको अहिले चाहिँ विचार के हुनु पर्यो, यो क्यान वी ह्यान्डल दिस काइन्ड अफ कस्ट, जहाँ चाहिँ एउटा त्यही चिज गर्नलाई चाहिँ निकै धेरै अनएफिसियन्सी क्रिएट भएको छ जस्तो लाग्छ। अब हामी अलरेडी ई गभर्नेन्सको कुराहरू, ई एजुकेसनको कुराहरू गरिरहेछौँ। अब यता सोच भएपछि हामीले ह्युमन इन्सेन्ट्रिक नराखौँ न, अटोमेसनतिर लागौँ। सो गभर्मेन्टले आफ्नो इन्फ्रास्ट्रक्चर रिबिल्ड गर्ने नि अपर्च्युनिटी छ अहिले, एकदमै राम्रो अपर्च्युनिटी होइन। लिडरसिपको जरुरी छ। आइटीको इन्फ्रास्ट्रक्चर भने मैले हामीले नेपाली जनतालाई कसरी ब्याङ्क अकाउन्टसँग कनेक्ट गर्ने, यो पनि एउटा गोल्डन मौका छ ब्याङ्किङ सेक्टरलाई होइन। सस्टेनेबिलिटीको कुरा भनौँ मैले, उत्पादनको कुरा होला। हामी नेपालीले उत्पादन गरेको खानेकुराले हामीलाई खान पुग्दैन। वी रियली निड टु थिङ्क नाउ होइन। कुनै पनि जिल्लामा भएको एक्सेस फुडलाई, जस्तो मैले काभ्रेमा देखेको छु, बोडी यति फलेको छ 2 रुपियाँ पनि पाएको छैन किसानले किलोको। अब कालीमाटी आइपुगुन्जेल हजुर नेपालगञ्जमा बन्दाको नि त्यस्तै छ अवस्था त। हिजो भर्खर मैले एउटा हेरेको थिएँ। कुनै त्यो कस्ट त्यस्तै नै हुन्छ, कुनै चिजको त्योभन्दा बेसी जाँदैन। सप्लाई एन्ड डिमान्डको कुरा हो। डिमान्ड के अरे सप्लाई धेरै छ भने र डिमान्ड त्यति छैन भने प्राइस पोइन्ट कमै हुन्छ। इकोनोमिक्सको स्ट्यान्डर्डै हो, यो प्रिन्सिपलै हो भनौँ। कुनै जिल्लामा उत्पादन भएको एक्सेस फुड जुन छ अहिले, कृषि सेक्टरलाई चाहिँ मोबिलाइज गर्न एब्सोल्युटली जरुरी छ। 77 जिल्लामा 10-11वटा जिल्लामा अहिले कृषि देखिया छन् भने टेस्टिङलाई एग्रेसिभली अगाडि लिएर गएर एग्रिकल्चर सेक्टरलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर खोल्नुपर्छ, किनभने हाम्रो फुडसँग कनेक्टेड छ त्यो होइन। सायद अब पानी पर्दैछ, असारको सिजन छ, कति दाजुभाइहरू घर फर्किनु भएको छ, यसपालि तर धानु मार्न सक्छ होइन। चाहे जे एग्रिकल्चरमा हामीले इन्भेस्ट गरौँ, यो समय चाहिँ एग्रिकल्चरलाई फोकस गर्ने एउटा गोल्डन एउटा रिस्ट्राटेजाइज गर्ने अपर्च्युनिटी चाहिँ छ होइन। अब म आउँछु मेडिकल इन्फ्रास्ट्रक्चरलाई पनि। यो समयले के गर्यो त, एउटा मेडिकल इन्फ्रास्ट्रक्चरको पनि विकनेस एक्सपोज गरिदिएको छ। हामी कति प्रिपेयर्ड छौँ भनेर, कति अनप्रिपेयर्ड छौँ भनेर त्यो देखिएको छ। र यो सेक्टरमा अब मोर ह्युमन रिसोर्स चाहिने देखिन्छ। यत्रो नेपाली दाजुभाइ दिदीबहिनी फर्किने छन्, यही बेरोजगार छन्। वाइ क्यान्ट वी युटिलाइज देम इन द मेडिकल सेक्टर एज भलन्टियर्स, ट्रेनिज? कसरी हुन्छ, उहाँहरूलाई रोजगारी नि सृजना गर्न सकिन्छ र हाम्रो आफ्नो अहिलेको मेडिकल संयन्त्रलाई मोर स्ट्रङ्गर बनाउन सकिन्छ। गोविन्द केसी सरले उठाउनु भएको मुद्दाहरूमा अहिले गएर विचार गर्ने हो भने सायद रेलेभेन्स होला त्यसमा। उहाँको
प्रोटेस्टको फर्मेट मलाई कहिलेकाहीँ मन पर्दैन थियो, तर उहाँले भन्नुको कुराहरू त भ्यालिड छ। एक्सेस टु हेल्थ केयर टु द बटम अफ द पिरामिड पिपल, उहाँले त्यो भनेको कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्ने स्वास्थ्य मन्त्रालयसँग अहिले एउटा फेरि एउटा अपर्च्युनिटी छ। चोरी गरेर अहिले यस्तो यस्तो इन्सिडेन्टहरू बाहिर आउँछ मिडियामा, लेट्स नट फोकस अन द्याट काइन्ड अफ क्र्याप होइन। अब त्यस्तो मान्छे सधैँ हुन्छ, चोर्ने फटा सधैँ हुन्छ, तर लिडरसिपले राइट वेमा अहिले मेडिकल सेक्टरलाई फोकस गर्ने हो भने जब अपर्च्युनिटिज क्रिएट गर्न सक्छ मेडिकल सेक्टरमा र आफ्नो अहिले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरलाई इम्प्रुभ गर्न सक्छ। द्याट्स माई पोइन्ट। र अर्को मैले टेस्टिङ इज भेरी इम्पोर्टेन्ट। अब टु गेट आउट अफ दिस सिचुएसन स्टेटिस्टिक्स एन्ड डाटा इज इम्पोर्टेन्ट सो द्याट यु क्यान टेक गुड डिसिजन्स एज अ लिडर होइन। त्यो कम्युनिटीको होस्, त्यो ओडाको होस्, त्यो लेभलले डिसिजन लिने हो कि कहाँ कुन लेभलले लिने हो, त्यो हाम्रो जुन संयन्त्र छ गभर्मेन्टको त्यसले भन्छ। तर त्यो डिसिजन लिनलाई त्यो लिडरलाई स्टेटिस्टिक्स चाहियो, डाटा चाहियो, आफ्नो क्षेत्रमा जिल्लामा के कति मान्छे सङ्क्रमित छन्, डु वी हेभ इनफ मेडिकल फेसिलिटिज टु केटर इफ देयर इज अ आउटब्रेक। यस्तो चिजमा चाहिँ बजेट पनि दिनु पर्यो हामीले र डिसेन्ट्रलाइज हुनु पर्यो। यो एउटा गोल्डन अपर्च्युनिटी छ डिसेन्ट्रलाइजेसनको लागि र ग्रासरुट लेभलसम्म सर्भिसेस पुग्नको लागि, त्यो जरुरी नै छ। टेस्टिङ इज इम्पोर्टेन्ट। सो तिमीले स्टार्ट गरायो त्यो टाइम लाइनबाट यी सबै कुरामा एउटा स्ट्राटेजी एक्सन प्लान भएपछि चाहिँ एन्ड देन द गभर्मेन्ट क्यान से दिस इज आवर प्लान मेरो विचारमा एन्ड वी आर गोइङ टु मुभ फरवर्ड लाइक दिस। अस्ति मैले एक्सपेक्टेसन पनि त्यही राखेको थिएँ प्रधानमन्त्रीबाट, तर राति भइरहेको थियो अर्कै काण्डहरू होइन। मैले चाहिँ भोलि आएर अथवा 15 दिनपछि आएर प्रधानमन्त्रीले एड्रेस गर्नु हुँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि एउटा रोड म्याप दिनुहुन्छ होला भन्ने मेरो एउटा सोच थियो, तर भइरहेको थियो अरू नै के। अब त्यता नजाउँ आज हाम्रो त्यो विषय छ होइन। र अर्को एउटा सबसे धक्का खाएको इन्डस्ट्री भन्छ, मैले मोरिसियस या मालदिभ्सको एउटा टाइटल पढेको थिएँ कि सबसे इम्प्याक्ट हुनेवाला छ टुरिज्म सेन्ट्रिक इकोनोमिजहरूलाई, किनभने हाम्रो पनि सबसे ठुलो पिलर रेमिटेन्स हो भने त्यसलाई पनि धक्का परेको छ। सेकेन्डमा टुरिज्म हो, टुरिज्मलाई पनि धक्का परेको छ। टुरिज्मभित्रै हस्पिटालिटी पनि आउँछ, आफू पनि काम गरिरहेको इन्डस्ट्री भनौँ। सो यी सबै चिजलाई मध्यनजर राख्दाखेरि चाहिँ केही स्ट्राटेजिजहरू मैले बाहिर पढेका कुराहरूबाट पनि निकाल्न सकिन्छ। जस्तो रेस्टुरेन्ट्समा टेक्सेसमा चाहिँ अहिले के कुरा भइरहेको छ, 25% क्यापेसिटीमा चल्न दिने, WHO को गाइडलाइन्स प्रिकसन्सहरू सबै स्ट्यान्डर्डाइज गरेर एटलिस्ट जिरो इकोनोमी भन्दा त 25% नै चलिरहेको भए पनि ठिकै छ। यसपालि त कुनै पनि देशले आर्थिक उन्नतिको ग्राफमा खासै ठुलो उन्नति प्रगति त गर्नेवाला छैन। लेट्स नट ह्याभ द्याट काइन्ड अफ एक्सपेक्टेसन। भएको एक्जिस्टिङ बिजनेसहरू चाहिँ बेली अप नहोस् सो द्याट वी क्यान टेक दिज डिसिजन्स क्विकली एन्ड देन अलाउ देम टु रिज्युम। र हामी मैले भनिहालेँ सृजनशील प्राणीहरू हौ, हामीले कुनै न कुनै जुगाड बाटो त निकालिहाल्छौँ सादा भाषामा भन्दा। र मैले टुरिज्मसँग कनेक्ट गर्दाखेरि चाहिँ अब विदेशबाट धेरैजना नआउनु होला साथीहरू, फरेनर्सहरू, ट्राभल बन्द नै छ होइन, नाका बन्द नै गर्नुपर्छ, त्यो त्यसमा म पनि सहमत छु। चौतर्फी नाकै बन्द गर्नुपर्छ, कहीँबाट पनि बाहिरबाट मान्छे आउनुहुन्न, किनभने त्यसले सिचुएसनै चेन्ज गरिदिन्छ। सो त्यो अब आउँदैन भने अब एक सिजन त अलरेडी टुरिज्ममा इम्प्याक्ट भइसक्यो। वहीँ मेरा पिक चढ्न जाने योजनामा थियो मेमा होइन, अहिले वेदर डर लागिरहेको थियो, ठिकै भयो जस्तो। तर अब त्यो टुरिज्म इन्डस्ट्रीमा सबसे धेरै फरेन करेन्सी नेपालमा लिएर आउने पिरियड वाज राइट नाउ मे। यो माउन्टेन क्लाइम्बिङ सिजन, हामी लास्ट इयर एभरेस्ट सिजनमा थियो मोरसिटिज होइन, यतिखेर सबसे धेरै त्यो ग्रामीण जिल्लामा ग्रामीण क्षेत्रमा जाँदा टुरिज्मले टच गर्छ, त्यहाँ पैसा कमाउने समय नै अहिले हो सादा भाषामा भन्दा होइन। अब त्यो यसपालि अलरेडी यो एक सिजन त मिस गरिसक्यो। अब लेट्स से हामी मोबिलिटीमा बिस्तारै फर्केर आउँछौँ र एटलिस्ट हाम्रो इन्टरनल मोबिलिटी रिज्युम भइसकेको छ भने म चाहिँ के अर्ज गर्छु, मैले आफ्नो मनबाट लेखेको कुरा चाहिँ यसपालि चाहिँ सबैजना ट्रेकिङ जाउँ, दसैँमा टिका लगाऊ ट्रेकिङ जाउँ, अथवा उतै डाँडैतिर ट्रेकिङमै टिका लगाऊ, जसले सक्छ स्पेन्ड गर्नु होइन। टुरिज्ममा लोकल टुरिस्ट त छ नि त होइन, लोकल टुरिस्ट छ, मै हो लोकल टुरिस्ट, आई रिप्रेजेन्ट द्याट कम्युनिटी एज वेल। लेट्स गो होइन, जसले जहाँ सक्छ घुम्न जाउँ र एकअर्कासँग त्यो अर्थतन्त्रलाई चाहिँ कायमै राखौँ, फरेनर्समै डिपेन्ड हुनु पर्दैन भन्ने मेरो कुरा। एटलिस्ट त्यहाँ पनि 100 रुपिस रेभेन्यू नगरेर 25 गर्दा नि त्यसले बी एटलिस्ट लाइक तोबा आई थिङ्क मेरो कुराहरू यति नै हो। यो यस्तो किसिमको एउटा स्ट्राटेजी भएर चाहिँ अगाडि बढ्न सकियो भने सायद 1 महिनाभित्रमा हामी 2 महिनाभित्रमा अलिकति मुभमेन्टहरू देख्न थाल्छौँ, रिज्युमिङ आवर नर्मल डे टु डे लाइफ वान स्टेप एट अ टाइम देख्न सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर दाइ त्यो त्यो नाका बन्दको कुरा गर्नुभयो नि त्यो चाहिँ कम्पलसरी नै हुनुपर्छ भनेर तर अझै कस्तो हार्ड एन्ड फास्ट वेमा गरेको छ भन्दाखेरि अस्ति एउटा न्युज पढाएको थिएँ मैले औषधिको र मटेरियल्स पनि नाकामै रोकिएको छ अरे क्या त्यसले गर्दाखेरि चाहिँ यहाँ प्रोडक्सन हुन सकिरहेको छैन अनि अब चाहिँ औषधिको नि खाँचो भइरहेछ अरे क्या अब हुन सक्ने अवस्था सामान रोक्ने होइन मैले त्यही भनिरहेको छु कुनै पनि नन रेजिडेन्सियल मान्छे नन नेपालीलाई चाहिँ नेपालमा आउन नदिने हो द्याट इज वाट आई मिन बाई सिलिङ द बोर्डर भोलि हाम्रो ध्वजावाहकै लिएर गएर भए पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई त ल्याउनु पर्छ देख्यौँ हामीले यहाँ भुटानले 5 जना 2 जना लिन त पठाएको छ होइन आफ्नो नागरिकको जिम्मेवारी त हामीले लिनुपर्छ सो हाम्रो त कम्पेरिटिभली घुम्न गएको भन्दा काम गर्न गएको त लाखौँमा हुनुहुन्छ सो हिजो त्यो मैले सुनेको एक दुईवटा वेबिनारमा नि अजम्पसन्स कति थियो एटलिस्ट 3-4 लाख इमिडिएटली दे वान्ट टु कम ब्याक हजुर उहाँहरू आउन चाहनुहुन्छ भने कुनै न कुनै समयमा त त्यसलाई सहजीकरण त गर्नै पर्यो गभर्मेन्टले पनि प्रेसर दिइरहेछ तिमी आफ्नो घर जाऊ भनेर स्टुडेन्ट्सहरूको सुन्यौँ हामीले इस्युज यो सबै देखिरहेको छ सरी यहाँ एउटा मेसेज आयो क्वेसन चाहिँ म आफ्टर आवर डिस्कसन म लिन्छु लगभग 45 मिनेट पछि भनौँ न हुन्छ अनि 45 पनि पर्दैन इफ वी क्यान गेट इन्टु इट क्विकर नो प्रब्लम तर सरी म अलिकति यहाँ बिचमा अड्किएँ होइन त्यो आउन खोज्ने मान्छेहरूलाई हामीले सहजीकरण गर्न सक्नु पर्यो मैले अस्ति पनि सेयर गरेको भिडियोमा के भनेको थिएँ टिआइएमा त हामीसँग त सबसे स्ट्रङ्गेस्ट क्वारेन्टाइन फेसिलिटी हुनुपर्छ राइट नाउ त्यहाँबाट टेस्टिङको पनि हामीसँग फुल्ली इक्विप्ड र गियर्ड अप हुनुपर्छ हामी भोलि आउने स्थिति भएको खण्डमा तयारी त हुनु पर्यो आउँदाखेरि फेरि हरिबिजोग हुने स्थिति त हुनु भएन सो त्यो टाइम आउला हामी कति तयार छौँ भन्ने कुरा हो तर बोर्डर सिल भन्दैमा मैले सामानको ढुवानीमा चाहिँ होइन हामीले हाम्रो सप्लाई चेनमा काम गर्ने मान्छेहरूलाई ट्रेनिङ दिन सक्छौँ बेसिक कुराहरू सायद त्यो आर्टिकल राम्ररी पढ्नु होला त्यसमा लेखेको छ कि अब एउटा वाइ इज मिडिया सो एक्टिभ राइट नाउ बिकज पिपल आर हङ्ग्री फर इन्फर्मेसन दे वान्ट टु नो र राइट इन्फर्मेसनको सम्प्रेषण हुनु पर्यो होइन जस्तो हाम्रो अहिले मोबाइलमा फोन बज्दाखेरि पनि कोभिडकै मेसेज बजिरहेछ अवेरनेस क्याम्पेन्सहरू चलिरहेछ यसै गरी सबैलाई इन्फर्म गराएर चाहिँ मिनिमम यति प्रिकसन्स चाहिँ लिनु है आफूले चाहिँ स्प्रेड नगर्नु आफै एउटा जिम्मेवार हुनु र त्यो बेसिक ग्रासरुट लेभलसम्म पुर्याउन सक्ने एउटा हामीसँग एउटा त्यो मिडिया होला त्यो टेलिकम होला यिनीहरू प्रोएक्टिभ हुनुपर्छ भनेर लेख्नु भएको छ आर्टिकलमा विज्ञहरूले पनि यसरी अवेर गरेर चाहिँ बिस्तारै हामीले चाहिँ स्टार्ट गरेको अब आज लकडाउन खुल्यो भनेर भोलि र सबैजना गाडी लिएर निक्लिने भनेको होइन वान स्टेप एट अ टाइम को त पहिलो एक लेयरमा मैले भने कृषि सम्बन्धी जिल्लाहरू जहाँ छ सेन्टर्ड हाम्रो कृषि हब्सहरू त्यहाँ चाहिँ बिस्तारै खुल्न स्टार्ट प्रायोरिटाइज गरे हुन्छ लोकल गभर्मेन्टहरूलाई अवेर गराएर कसरी अगाडि बढ्ने एउटा नीति दिएर अब यस्तो डेन्स एरिया हामी जस्तो बसेको सिटी एरिया जस्तोहरूमा चाहिँ मोर प्रोएक्टिभ स्टेप्सहरू चाहिन्छ होला एसेन्शियल सर्भिसेसहरु जरुरी छ एउटा गाइडेन्स फ्रम टपको जरुरी छ कि ल यो कन्डिसन्सहरु फुलफिल गरेर स्टेप ए स्टेप बी स्टेप सी हैन एउटा मैले के परिकल्पना गर्छु मैले नोट बनाउँदाखेरि म ब्रेनस्टर्मिङ गर्छु है म यो ब्रेनस्टर्मिङ गर्दाखेरि चाहिँ आफूलाई पुरै एकदम मुभीहरुमा हैन कन्ट्रोल रुमहरु हुन्छ नि एउटा क्राइसिसको सिचुएसनमा एउटा कन्ट्रोल रुमले कसरी कन्ट्रोल गरिरहेको हुन्छ त्यो क्राइसिसलाई राइट्स भइरहेको होला काहीँ के त्यो थिङ्क ट्याङ्क हुनुपर्छ अहिले त्यसरी प्रोएक्टिभली डिसिजन लिन सक्ने एउटा परिस्थिति हुनुपर्छ एकजना भाइले मलाई दाइ नेपालमा नायकै हुनुपर्छ जस्तो छ अनिल कपुरको जस्तो त्यस्तै किसिमको लिडरसिप चाहिएको छ हामीलाई अहिले हैन अब यो लथार्जिक लिडरसिपले चाहिँ गाह्रो हुन्छ यो झन् लम्बिन्छ सो त्यही नै भन्न चाहन्छु म तर अहिलेको सिचुएसनमा चाहिँ अब हामीले लिडरसिपलाई नै चेन्ज त गर्न सक्दैनौँ नि त हाउ क्यान वी पर्सुएट देम कि त उहाँहरूसँग यो आवाज पुर्याउने कि तपाईँहरूले यसरी चाहिँ गर्नु पर्यो भनेर किनकि द काइन्ड अफ डिस्कसन वी आर ह्याभिङ चाहिँ यो चाहिँ अहिले त्यो प्यानलमा भइराख्नु परेको हुन्थ्यो हुनु पर्थ्यो नि त ट्रु ट्रु सो स्याड छ त्यो स्थिति चाहिँ स्याड छ अब योबाट पनि सबक सिक्नु पर्ने हो नेपाली मान्छेले मैले यो बारम्बार भनिरहन्छु हामीले कस्तो मान्छेलाई माथि पठायौँ भनेर चाहिँ अहिले विचार गर्ने पनि समय हो हैन हाम्रो नेपाली समाजमा नलेज नभएको कमी हो त होइन नि हामीसँग विज्ञहरू हुनुहुन्छ हामीसँग स्पेशलिस्टहरू हुनुहुन्छ वर्ल्डको बेस्ट डक्टर्सहरू हुनुहुन्छ हामीसँग अब
यो अहिलेको पोलिटिकल लिडरसिपले त राइट डिरेक्सन न दिने हो, एउटा दिशा दिने हो देशलाई। आफैले गएर सबै कुरा गर्ने भनेको होइन, प्राइभेट सेक्टर चाहिन्छ। विदाउट प्राइभेट सेक्टर इट्स नट गोना गो एनीवेयर। सो हाउ आर यु गोइङ टु इज this situation and allow these private sectors to cater for whatever the daily needs of the people are right now, education, health, all these things. त्यसमा प्रोएक्टिभली डिसिजन त तिमीले भने जस्तो अहिले छलफल भइरहनु पर्ने हो। अहिले पार्टी फुटाउनेतिर ध्यान देखिँदाखेरि द्याट्स वाइ पिपल आर फ्रस्ट्रेटेड राइट नाउ कि हामीले चाहिँ साथ पनि दियौँ गभर्मेन्टलाई, हामीले जस्तो जे परिस्थिति भए पनि झेलेरै बसेको छौँ। मै भइसक्यो 1 महिना भइसक्यो म घरबाट ढोकाबाट बाहिर ननिक्लेको। मलाई कस्तो त्यो ब्रिटिस म जस्तो मान्छेलाई त वितृष्णा भइरहेछ भने आफूलाई कन्ट्रोल गर्न नसक्ने मान्छे अहिले पागल हुने स्थिति। अब मेन्टल हेल्थको कुरा भइरहेछ अहिले राइट। लट अफ पिपल विल सफर फ्रम रियली डिफिकल्ट सिचुएसन्स होइन। अब त्योबाट रिलिज देऊ, त्योबाट रिलिफ देऊ, डिसिजन मेकिङ त्यतातिर हुनुपर्ने। होपफुली हाम्रो पनि सोच के हो, यो कन्भर्सेसन चाहिँ मैले कोभिड हुन साथै मैले के एउटा पोस्ट गरेको थिएँ भने दिस इज एन अपर्च्युनिटी फर ह्युमन कन्सियसनेस टु राइज, not to sound bloody cliche or whatever. I really feel that way, that what are we doing भनेर क्वेसन गर्ने चाहिँ समय हो अहिले। मैले आफ्नो पर्सनल लाइफमा नि गरिरहेको छु, सबै एङ्गलबाट गरिरहेको छु र एन्टायर कन्ट्रीले नै त्यो गर्नुपर्ने स्थिति छ। र यो आवाज उठ्न मैले मात्रै होइन, तिमीले मात्रै होइन, यो कन्भर्सेसन हामीले यहाँ कतिजनालाई यहाँ इङ्गेज गराइरहेको छौँ, त्योबाट ट्रिकल हुन्छ, यसको एउटा चेन रियाक्सन हुन्छ भन्ने एउटा होप हो हाम्रो। So as a small media house, that's what we are hoping, that this message escalates. हैन, हामीले गरेको कुरालाई तपाईहरुले पनि शेयर गरिदिनु हुन्छ, प्रोपागेट गरिदिनु हुन्छ भनेर। र हामीले पोजिटिभ कुराहरु नै लिएर अहिले टेन्सन भइरा बेलामा झन् टेन्सनको कुरा किन गर्नु? तर यो बाटो अगाडि के छ त, होप के छ देखाउँ भन्ने हाम्रो सोच हो। तर यो हजुरले भर्खर भन्नुभयो नि एउटा यो ह्युमन कन्सियसनेस नै राइज हुन्छ भनेर भन्नुभयो नि, यो टाइम नै त्यसको लागि भनेर। तर यो म चाहिँ अलरेडी फिल पनि गरिरहेको छु दाइ, किनभने अहिले जस्तो मान्छेहरू जस्तो खालको कुराहरू गरिरहेछ नि आफ्नै प्लेटफर्म, आफ्नै सोसियल मिडिया ह्यान्डल्सबाट पनि। अनि सबैजनाले चाहिँ लाइफलाई अलिक बढी सिरियसली लिएको जस्तो हुन्छ नि। अब त्यसपछि अनि हामीले जे गरिरहेको थियौँ आफ्नो लाइफ बाँच्नलाई, त्यो चाहिँ अलिकति हाम्रो वे चाहिँ चेन्ज गर्नुपर्छ। जस्तो अलिकति इकोनोमिकली रिसोर्सफुल हुने, अनि त्यसपछि त्यसै गरी ग्रेटिट्युडको फिलिङहरू, अनि त्यसपछि इमोसनल अट्याचमेन्टहरूलाई बढी भ्यालु दिने, यस्तो यस्तो कुराहरू चाहिँ अलिक बढी नै राइज भएर छ। यसले गर्दा जस यो अहिलेको सिचुएसनले केही न केही राम्रो इम्प्याक्ट चाहिँ मेन्टालिटीमा नै परेको छ। त्यो अभियसली एङ्जाइटी, डिप्रेसन त आइ नै रहेको छ, त्यो पहिला पनि भइरहेको थियो। तर सँगसँगै त्यो पोजिटिभ इफेक्टहरू पनि आइरहेको छ, किनकि त्यसले अपर्च्युनिटी दिइरहेको छ जस्तो लाग्छ। The question is, are you conscious enough to realize that? तिमीले भनिहाल्यौ त्यो अवेयरनेस आफूमा छ कि छैन? फेरि अहिले कतिले त्यो फिल गरिरह पनि होला, रियलाइज पनि गरिरह होला, कतिले नगरिरह पनि होला कि यो समय के को लागि त भनेर। हाउ यो समय व्यतीत केमा गरिरहनु भएको छ तपाईले हैन? त्यसमा पनि फरक पर्छ जस्तो लाग्छ। खाली टाइमलाई टाइम बिताउने जसरी हामी बाँचिरहेछौँ भने आज र भोलिमा फरक हुँदैन। त्यो प्री कोभिड पनि त्यो मान्छेलाई फरक पर्दैन, पोस्ट कोभिड पनि पर्दैन। तर जसले चाहिँ त्यो चेन्ज र ट्रान्सफर्मेसन खोजिरहेको छ उसलाई चाहिँ यो म्यासिभ शिफ्टको समय हो। मैले एस्ट्रोलोजिकल कुरा ल्याएर जोड्न सक्छु यहाँ, तर धेरैलाई त्यो कुरामा विश्वास नहोला। देयर आर हैन, मैले एस्ट्रोइड आउँदैछ एउटा हाम्रो यो विक। एस्ट्रोइड इज गेटिङ भेरी क्लोज टु द अर्थ हैन। मेरो गुगलको न्युज फिडमा आइरहन्छ आजै हो हैन। सो आज यस्तो म्यासिभ शिफ्टको नाइट होला। सो अवेयर हुनुपर्छ, हाम्रो एटलिस्ट एउटा रिसेप्टिभनेस हुनुपर्छ, त्यसलाई फिल गर्ने, बुझ्ने र मनन गर्ने। सायद नेपाली शब्द त्यो राम्रो, मनन गर्ने समय हो। तर स्टिल अब सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि अहिले पनि अब मिडल क्लास फ्यामिली अनि अपर मिडल क्लास फ्यामिलीहरूमा अहिलेसम्म चाहिँ लगभग सिचुएसन भन्नाले हाउसमा घरमा गरेको पिकनिक जस्तो भइरहेको छ क्या। भन्नाले राम्रो राम्रो मिठो मिठो पकाएर खाने होइन, साथीभाइसँग यसरी च्याट गर्ने। Wait another 2 months, the shit will hit the fan. Psychologically, economically, यही कुरामा जोड्न खोजेको दाइ। अहिले नै लोवर क्लास फ्यामिलिजहरूलाई चाहिँ एकदमै खाना बस्नुको वान्दा भइसक्यो। हजुरले भने चाहिँ 21 दिन सानो नानी बोकेर गाउँ जानुपर्ने, अनि त्यसपछि अब इन्कमको सोर्स छैन, खानेकुरा किन्नुपर्ने, कसरी किन्ने, कसैले प्रोभाइड पनि गरिरहेको छैन। अब नेक्स्ट मन्थमै अब हजुरले पनि सोधिराख्नुहुन्छ मलाई, मेरो पेरेन्ट्सले, मेरो रिलेटिभ्सले सोध्नुहुन्छ फोन गरेर बेलामा, दिदी तसँग पैसा त छ भनेर सोध्नुहुन्छ क्या। अनि म चाहिँ छ मसँग, जे होस् मलाई अझै म 1 महिना सस्टेन हुन सक्छु भनेर भन्छु होइन, भाडा तिर्नु परेन भने घरको। तर पछि गएर चाहिँ अब यो अझै प्रोब्लम भयो भने त मिडल क्लास फ्यामिलीलाई पनि हिट त गर्छ। अनि अल्टिमेटली बिजनेसेस मात्रै होइन, अब यो अपर
अपर क्लास मिडल क्लास अपर सबै फ्यामिलीलाई एप्रिसिएट गर्छ दाइ। अब यो सिचुएसनलाई चाहिँ हाम्रो रिडर्सहरूले कसरी हेर्नुपर्छ दाइ? किनभने एन्टायर सिटिजन्स नै आफ्नो मोरालिटी लुज गर्यो भने के गर्ने दाइ? ओके, अब रेन्टको कुरा उठाएँ नि मैले, नोट गर्दाखेरि रेन्टलाई पनि एउटा हाइलाइट गराएको थिएँ कि डिसेन्ट्रलाइज भएर मान्छे सबै आफ्नो घर जिल्ला जानु भएको छ भने डिमान्ड फर रेन्टल प्रपर्टिज पनि घट्नेवाला छ अब त्यो इन्डस्ट्रीमा पनि, राइट? होपफुली मैले रेन्टल कुराकोमा कसरी कन्टेक्स्ट मिलाउँछु भने मैले आफै कति ठाउँमा रेन्टलको एग्रिमेन्टहरू गरेको छु। सो आई नो यहाँ रेन्टको एउटा यस्तो त्यो डिसकनेक्ट छ हैन। नेपाल काठमाडौँभित्र जस्तो न्युयोर्कमा रेन्ट सिलिङ भन्ने एउटा कन्सेप्ट छ। रेन्ट सिलिङ भनेको तिमीले यो एरियामा यो क्षेत्रमा यति पर स्क्वायर फिट भन्दा चार्ज गर्न पाउँदैनौ भन्ने। यहाँ मन परि छ, अब धेरै डिपमा नजाउँ यसमा हैन, यहाँ मन परि छ, जसले जति भन्दै नि हुन्छ त्यो अब सेट गर्ने हो कि नेपाल गभर्नमेन्टले? किनभने अलरेडी त्यो इम्प्याक्ट मान्छेले फिल गरिरहेछ, इन्कम छैन, एउटा रेन्ट सिलिङ लगाइदियो कि एटलिस्ट मिनिमम यति भन्दा म्याक्सिमम यति भन्दा माथि चाहिँ चार्ज नगर अहिलेको स्थितिमा मान्छेलाई। सो दिस कन्सेप्ट हामीले सबै कुरा आफैले अहिले फिगर आउट गर्नुपर्ने भन्ने छैन। पिपल द्याट हेभ स्टडिड दिस थिङ्स, लाइक मैले यो कुरा कसरी थाहा पाएँ? मेरो अनुभव छ, मैले कहीँ पढेको थिएँ, म अमेरिका नि बसेँ आएको छ, रेन्ट सिलिङको कुरा कहीँ मैले पढेको थिएँ। त्यसले के गरी इम्प्याक्ट गर्यो भन्ने कुरा चाहिँ त्यही यो डिसकनेक्ट जुन छ, जसले जति जसरी चार्ज गरे पनि हुने र कन्सियसनेस पर्दै जाँदाखेरि सायद तिम्रो घरबेटीले अथवा अरू कसैले जसले रेन्टल प्रपर्टी क्रिएट गरेर इन्कम गरिरहेछ, र हाम्रो एउटा इकोनोमी पनि रेन्टल इन्कममा धेरै डिपेन्डेन्ट छ, मेरै फ्यामिलीमा पनि छ भनौँ हैन। सो त्यो रेन्टल इन्कममा डिपेन्डेन्सी पनि घट्दै जान्छ। अब मान्छे मोर एन्टरप्रेन्योरसिपतिर फोकस हुनुपर्ने जरुरी हुन्छ। अब रेन्टल इन्कम मात्रैले पुग्दैन मेरो विचारमा, किनभने मान्छे धेरै फिर्ता जानुभएको छ आफ्नो जिल्ला, र कहिलेसम्म फिर्ता नआउने हो भने लट अफ रेन्टल प्रपर्टिज आर भेकेन्ट राइट नाउ, दे आर नट प्रोबब्ली नट कलेक्टिङ अन रेभेन्यू राइट नाउ। सो अब विचार गर्नुपर्ने चाहिँ जरुरी छ। यो पनि एउटा ठुलो एस्पेक्ट हो। मिडल क्लास र लोवर क्लासले नै फिल गर्ने हो इम्प्याक्ट त। जोसँग सेभिङ्स त उसले सायद 1 वर्षै राइड आउट गर्ला, त्यो प्यानिक नहोला। तर प्यानिक हुनेलाई त हामीले हेरिदिनु पर्ने हो र डिसिजन्स लिइदिनु पर्यो नि त, जसलाई चाहिँ त्यो सहज छैन। हाम्रो एउटा नेतृत्वको जिम्मेवारी नै त्यही हो। यो लिडरसिप कहिले चाहिन्छ त? लिडरसिप क्राइसिसमा चाहिन्छ। वी आर नट सीइङ इट, द्याट्स द प्रब्लम। 1 2 3 4 5 6 7 एउटा कुरा त त्यो पनि भयो दाइ। अब यो भर्खर भने नि, अब मिडल क्लास र अब योभन्दा माथिको फ्यामिलीहरूले पनि आफ्नो मोरालिटी लुज गर्न सक्छ भन्ने, अब रायटहरू पनि क्रिएट हुन सक्छ दाइ। किनभने अब सबैले आफ्नो गार्जियनसँग एक्सपेक्ट गर्छ टेक केयर गरोस् एकदम नराम्रो सिचुएसनमा भनेर, तर गार्जियनले नै आफ्नो पोलिसिजहरू बनाएको छैन भने त अभियसली रायट्स त क्रिएट नै हुन्छ दाइ। अनि अब मेरो दिमागमा आएको दाइ एउटा यो के सिभिल वार टाइपको सिनारियो पनि क्रिएट हुन सक्छ र यस्तो सिचुएसनबाट? केही भन्न सकिँदैन। अब त्यो नहोस् हैन, त्यो त्यस्तो त्यतातिर म त्यति नेगेटिभ नै हुन्छ जस्तो चाहिँ सोच राख्दिनँ। अब हाम्रो मेरो विचारमा अब तिमीले भने जस्तै एउटा ल्याक अफ लिडरसिप र गाइडेन्स फिल भइरहेको होला, तर यो परिस्थितिले केही चेन्जेसहरू पनि ल्याउन खोजिरहेछ। सायद त्यसपछि ट्रान्सफर्मेसन पनि आउँछ। मान्छेको धैर्यको बाँध कहिले टुट्छ भन्छु म चाहिँ। मान्छेको धैर्यको बाँध टुट्नु अगाडि नै केही प्रोएक्टिभ स्टेपहरू चाहिँ गभर्नमेन्टले लिनु पर्यो। मान्छेको धैर्यको बाँध टुटेको खण्डमा चाहिँ तिमीले भनेका जस्ता मैले अघि छलफल गरेका जस्तो सिनारीहरू क्रिएट हुन नसक्छ। त्यो भन्नु राइट अफ गर्न चाहिँ सकिँदैन। मान्छेलाई भोलि प्यानिकमा लिएर आउने होइन, अब हङ्गर स्ट्रिकन हुने, रिसोर्सेस नपाउने स्थिति आइदियो भने त अफकोर्स तिमीले भने जस्तो सिनारियो क्रिएट हुन सक्छ। अनि यो अब यो के अरे हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जो विदेशमा बस्नु भएको छ, नेपाल फर्कन चाहिराख्नु भएको छ नि, उहाँहरूले ल्याएपछि अब उहाँहरूको पनि त सर्भाइभलको कुरा त सोच्नु पर्यो नि। त्यो चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ होला? त्यो आत्तिनु हुन कि मैले भने नि, यहाँबाट पनि हामी विदेश गएकाहरूलाई के थाहा छ भने म पनि यहाँबाट एउटा झोला र अलिकति खल्तीमा पैसा लिएर गएको हो, त्यही गरेर फर्किने हो। र फर्किने कहाँ, आफ्नो घर फर्किने हो भाइ। आफ्नो घरमा त आग लगाइदिएँ बेटा होइन। म पनि आफ्नो घरमै बसेर काम गर्न पायो भने कसले के गर्न सक्दैन। त्यो पहिला परिस्थिति नभएर पो बाध्य भएर धेरैजना युथहरू बाहिर गएको हो त। फेरि फर्केर आउँदाखेरि अब कहीँ जाने मेरो परिस्थिति छैन र मैले यहीँ केही गरेर खानुपर्छ भन्ने भयो भने
अब त they're going to come back with more skills, more work ethic, stronger perseverance, aptitude, सबै चिज बोकेर आउँछ। किनभने मैले पनि बोकेर आएको हो, सबै कुरा सिकेर लाइफ सिकेर बुझेर फर्केर आएको। सायद हामीलाई त झन् त्यो बेनिफिसियल हुन्छ। मलाई 10 वर्ष 20 वर्ष अगाडि फाइनान्स पढाउने मेरो टिचर हुनुहुन्छ, उहाँले पनि अस्ति एउटा पोस्ट गर्नुभएको थियो, त्यसमा पनि उहाँले त्यही भन्दै यही कुरालाई डिस्क्राइब गर्नुभएको थियो कि यो एउटा अर्को एउटा अपर्च्युनिटी हो। उहाँले पनि यसलाई अपर्च्युनिटीको रूपमा हेरेर चाहिँ यो आउने युथ, आउने फर्केर आउने मान्छेसँग भएको स्किल्सहरूलाई हामीले कसरी युज गर्ने हैन, कसरी चाहिँ मोबिलाइज गर्न सक्ने, त्यो पनि हुनु पर्यो। तर सबै चिज एकैचोटि गरेर हुँदैन। एटलिस्ट गभर्मेन्टको काम लिस्ट गभर्नेन्स हो कि हाउ क्यान यु इट लाइफ विथ नट होइन। हाम्रो त यहाँ त ट्विटर पनि पुलिसिङ हुन्छ नि त, त्यो लेभल गभर्नेन्स चाहिँदैन क्या हामीलाई के। हामीलाई जस्ट गिभ अस गाइडेन्स एन्ड ट्रस्ट योर पिपल के, लेट देम डु थिङ्स अन देयर ओन। कसैले कानुन नियम तोड्छ भने अनि न त्यसलाई सजाय दिने हो। यहाँ त अरूको मुख सुन्दै अब ऱ्यान्टतिर चाहिँ नजाउँ होइन, परिस्थिति छैन। तर मेरो भनाइ चाहिँ फर्केर आउने भाइ बहिनीहरूले धेरै रिसोर्सेस, पैसा, क्यापिटल, अहिलेसम्म 30% GDP को त उनीहरूले नै दिइरहेको हो नि त। ठिकै छ, अब त्यो 30 बाट घटेर निकै कम होला, तर फर्केर आएर पनि हामीले यी भएकै क्यापिटल उनीहरूको हातमा पुर्याइदियौँ भने त फेरि हाम्रै इन्टरनल इकोनोमिक्स नै बेटर हुँदै जाने हो नि हैन। स्टिल भएको हामीले प्रयोग नगरेको क्यापिटल कतिको ढुसी परिरहेको होइन, त्यसलाई मोबिलाइज गर्नतिर लाग्यौँ भने र त्यस्ता स्किल्ड मान्छेको हातमा पुर्याइदियौँ भने म एउटा 12th ग्रेडले हाई स्कुल ग्रेड 75 पिपलको एउटा 75 पिपललाई जीविकोपार्जन गर्न सक्ने एउटा कम्पनी क्रिएट गर्न सक्छ भने इमेजिन 3 लाख पिपल लाइक द्याट कमिङ टु नेपाल। अब हाउ आर यु गोइङ टु सी इट इज द इस्यु? आर यु गोइङ टु सी इट एज अ problem, a headache that you need to solve? That's something that is probably in the long run beneficial for Nepal. Obviously beneficial त हुन्छ त, म्यान पावर त पाउँछ कम से कम, अनि त्यो ब्रेन्स पनि पाउँछ। Yes, hopefully that brain will cast their ballot properly next election ma. जस्ट मान्छेहरु अवेयर त भइराछ नि त, अब के न के चेन्जेस त आउँछ अभियसली। कि त नयाँ लिडरशिप, कि त नयाँ क्यान्डिडेट्सहरु हामी सिभिलियन्सबाटै कोही न कोही आउने, हजुर कि त कोही अरु जसले चुनिरहेको छ कोही, कि त मान्छे जस मान्छेहरु अवेयर चाहिँ भइराछ दाइ हैन। अनि अभियसली अहिले डाइरेक्ट पनि उठिरहेछ। क्वीनको गीत छ नि, show must go on. The show it might not go on the way it did before, but I guarantee you the show will go on. And it's just like when, how, your question mark on, sir. But there is no doubt that the show will go on. But hopefully it will go on in such a way that it is beneficial for everyone, way better. Already मैले climate मै देखिरहेको छु। म बाहिर मेरो आफ्नो प्याटियोमा निक्लिनलाई पनि, मलाई बरन्डामा निक्लिनलाई पनि पहिला त्यो मोटिभेटेड फिल, म बेला बेलामा फ्रेस हावा खान निक्लिरहेको छु यार यहाँ काठमाडौँ। इट्स अलरेडी चेन्जिङ। हुन त हो दाइ, अलि स्टार्सहरु देख्न थाल्छ दाइ, ताराहरु। मैले लास्ट टाइम तारा हेरेको 8 क्लासमा देखियो त्यो सेलेस्टियल बडी यस्तो क्लियरली। यहीँबाट पनि राम्रो क्ल्यारिटी भइरहेछ अहिले। हो मैले लास्ट टाइम काठमाडौँबाट तारा हेरेको राम्रो याद भएको, मलाई 8 क्लासमा पढ्दाखेरि, आज भन्दा 12-13 वर्ष अगाडि दाइ। अब सायद हेर्न पाइएला, अब पाइएला भन्ने आशा छ दाइ। आजको डिस्कसन चाहिँ मेन टपिक चाहिँ यही नै थियो दाइ। अब कसरी हामीले यो लकडाउन सिचुएसनबाट इकोनोमिक एक्टिभिटिजहरु बढाउन सक्छौं भनेर हैन। अब यसमा अरु केही क्वेशन्सहरु छ भने चाहिँ हाम्रो भ्युअर्सहरुलाई पनि आग्रह गर्दछु, केही भन्नुस्, आफ्नो टिप्पणीहरु पनि दिनुस् है। अनि आशिष दाइको र मेरो डिस्कसन भए अनुसार चाहिँ हामीले यति कुरा चाहिँ डिस्कस गर्नु थियो, अनि आज हामीले तपाईहरु समक्ष राख्यौं पनि। अब हजुरहरुलाई केही क्वेशन छ भने चाहिँ प्लिज पुट इट फरवर्ड, आफ्नो ओपिनियन्सहरु पनि दिनुस्, शेयर गर्नुस्, हामीसँग यहाँ लाइभ च्याट पनि गर्न सक्नुहुन्छ तपाईहरु। के छ दाइ, के छ हजुरको नयाँ अरु केही टिप्पणीहरु? इनवाइल तिमीले त्यो पोस्ट गरे नि हुन्छ अस्ति एक दुईवटा थियो नि। अब अर्को एउटा मेन इश्यू भनेको दाइ अहिले अस्ति हामीलाई क्वेशन आएको चाहिँ फियरको छ दाइ। यो सिचुएसनमा फियरले एकदमै टेक ओभर गरिरहेछ मान्छेको माइन्डहरु, अनि हाउ टु एक्ट एन्ड हाउ नट टु रियाक्ट इन दिस सिचुएसन भनेर छ एउटा क्वेशन दाइ। फियर स्वाभाविक हो, ह्याप्पी, स्याड, एङ्ग्री जस्तै अर्को एउटा इमोसन हो। त्यसलाई सामान्य रूपमा लिनुपर्छ, त्यसले आफूलाई खान दिनुहुन्न। फियरसँग लड्नुपर्छ। मलाई यहाँ क्यामेरा अगाडि आएर बोल्नु अगाडि सधैँ मलाई 10 मिनट फियर हुन्छ, सायद 1 घण्टा अगाडि हुन्छ, तर सामना गर्नुपर्छ। फियरलाई आफूलाई इन्भल्भ गर्न दिनुहुन्न। मेरो विचारमा लड्नुपर्छ फियरसँग।
त्यो इमोसनसँग चाहिँ त्यसरी डिल गर्दा बेस्ट मेरो आफ्नो प्र्याक्टिस मैले सेयर गरेको कि यस अफकोर्स डिहेबिलिटेटिङ फियर हुन्छ। जस्तो मैले आइ एम भेरी अफ्रेड अफ हाइट्स हजुर होइन। र म कतिसम्म भने मैले 2-4 चोटि एकदम हाई राइज बिल्डिङहरूमा मेरो एकजना लयरलाई भेट्न सकिदियो। अब म त्यो लिफ्टमा 44th फ्लोर पुग्नु पर्दाखेरि त्यो मैले फिल गरेको त्यो एउटा त्यो एङ्जाइटी त्यतिखेर मलाई कसरी ह्यान्डल गर्ने नै थाहा थिएन। तर म ट्रेक जान थालेँ र झुलुङ्गे पुल आउँछ हाम्रो गाउँघरहरू, त्यहाँ पुगेपछि म डिहेबिलिटेटेड जस्तो फिल हुन्थ्यो। मेरो खुट्टा निजहरू सेक हुने होइन, मलाई त्यो भित्रैदेखि त्यो डर क्रिएट भएर आउँथ्यो। तर मैले त्यसलाई जति फेस गर्दै गएँ, किनभने एउटा झुलुङ्गे पुलपछि अर्को आउँछ झन् माथितिर आउँछ। अब त्यो जान्न भनेर त भएन, यात्रा त कन्टिन्यू गर्नु। बियरले थचक्क बसाइदियो भने त सक्यो हामी। अब डिल गर्नु पर्यो भनेर मैले त्यसलाई अभोइड गर्ने एउटा मेकानिजम बनाएँ। तल हेरिदिन्थेँ म, सिधा अगाडि आफू कहाँ पुग्ने हो त्यहाँ मात्रै हेरेर म एकदम जयरामजी कि भनेर हिँडिदिन्थेँ। गर्दै गर्दै जाँदा म अब युज टु भइसकेँ होइन। एउटा वान वे अफ डिलिङ विथ द्याट इज है। अहिले पनि डर नलाग्ने होइन, हरेकचोटि झुलुङ्गे देखेँ कि ओ सेट जस्तो चाहिँ हुन्छ सधैँ। तर आई नो हाउ टु फेस इट टु द एक्सटेन्ट द्याट म 1-1.5 वर्ष अगाडि गएर मैले सायद लाइफमा कहिले पनि गर्दिनँ भनेको चिज विच इज बन्जी जम्प। I went and did the bungee jump. Will I do it again? No, but I faced my fears. Did I almost shit my pants? I almost did, but I didn't. I almost did. But holy shit, I jumped off that bridge. That I never thought I would have ever been able to do. मलाई त्यो एलिभेटेड प्लेसेसहरुबाट त्यो कस्तो क्रिपलिङ फिलिङ हुन्छ, मेरो मसल्सहरु टाइट हुन्छ, त्यो जस्तो फियर कहिले छैन। फ्लाइट्सहरु पनि मलाई फ्लाइटहरु पनि लङ डिस्टेन्स फ्लाइटहरु अलि अनकम्फर्टेबल लाग्छ, एंजाइटी फिल्ड लाग्छ। त्यहाँ चाहिँ समटाइम आई हैव अ कपल अफ ड्रिंक्स एन्ड गो टु स्लीप। त्यो आफ्नै यु हैव टु डिल विथ द फियर। अर्को क्वेशन छ दाइ, अहिलेको सिचुएसनमा अहिले यो सिचुएसन लकडाउनबाट निक्लिसकेपछि यहाँको इन्डस्ट्रीहरूलाई जसलाई चाहिँ इन्भेस्टमेन्ट चाहिरहेको छ होइन, अब अभियसली इकोनोमी त एकदमै डाउन भइसकेको हुन्छ। यस्तो सिचुएसनमा एफडीआई चाहिँ कसरी ल्याउने दाइ, फरेनर्सहरूलाई कसरी पर्सुएट गर्ने टु इन्भेस्ट ब्याक इन नेपाल? आस मार्देऊ, सिधा कुरा आस मार्देऊ। अनलेस एन्ड अन्टिल $500,000 भन्दा माथि लिएर आउन सक्छौ, $500,000 भन्दा माथि लिएर आउन सक्छौ। $500,000 नभनुस्, $4,50,000 कन्भर्जन रेट अहिले के छ त्यो हिसाबले 500,000 नेपाली 5 करोड भन्दा माथिको लगानी हो भने तपाईले ल्याउन पाउनुहुन्छ, नत्र पाउनुहुन्न। तपाईको कम्पनी इन्डस्ट्री साइज सानो एसएमई हो भने मोस्ट लाइकली त्यत्रो डिमान्ड पनि छैन होला त्यत्रो क्यापिटलको। र म यही भन्छु कि कि त नियम चेन्ज हुनु पर्यो अब केही हदसम्म। मैले जुन अस्ति गरेको मैले इन्स्टाग्राममा गरेको भिडियोजहरुमा पनि मैले कमेन्ट गरेको थिएँ कि $10,000 भन्दा कमको एफडीआई लाई इफ वी क्यान एक्सपिडाइट इट 7 दिनमा अप्रुभल हैन, अनि 25 लाख अथवा 50 लाख मुनिकोलाई लेट्स से 7 दिन भित्र प्लस अरु लाग्छ अप्रुभलको लागि हैन। फर्दर इन्भेस्टिगेसन हुन्छ होला कहाँबाट आइराछ फन्ड केको लागि हो भन्ने। तर त्यस्तो किसिमको मोबिलिटी नभएसम्म चाहिँ एफडीआई गाह्रो छ। लास्ट इयर मेमा यही समयमा मैले नसकेर छोडिदिएको हो, मे जुन यही राइट अराउन्ड द बेन्ड अफ द फिस्कल इयर। किनभने चेन्ज भयो रुलहरु यति कि म अलरेडी एउटा डिलमा काम गरिरहेको थिएँ, अब त्यो अब्सोल्युट हुने भयो। इभन दो मैले पर्मिट्सहरु त्यो रुल चेन्ज हुनु अगाडि एक्वायर गरिसकेको थिएँ। त्यो रुल चेन्ज हुनु भन्दा 2 दिन अगाडि मैले पाएको पर्मिट्स चाहिँ डिसभ्यालिड भइदियो टु ब्रिङ एफडीआई। सो एकदम गाह्रो छ एफडीआई ल्याउन अनलेस एन्ड अन्टिल यु आर रनिङ अ बिग मल्टी कर्पोरेसन, बिग मल्टी भनौँ न ठुलो साइजको कम्पनी। सानो कम्पनीलाई चाहिँ एकदम नीति नियमहरु बनाइदिएको छ, गाह्रो छ। So forget FDI, and I'm doing a workshop on it couple of days later. Okay, why don't you join that? I'll tell you more truth. Sunday हुन्छ Sunday. Yeah. अनुप दाइको क्वेशन छ दाइ, हाम्रो एफबी लाइभमा मिडिया इन्डस्ट्री कसरी बुम हुन्छ होला अरे दाइ? अनुप घिमिरे दाइको द डुवर्स नेपालको। अब एरा ओरिजिनालिटीको त्यति हो मेरो एन्सर। यो दाइ अघि एउटा यो टपिक चाहिँ मलाई एकदम अलि बढी डिस्कस गर्न मन लाग्यो। अघि हामीले रुरल एन्टरप्रेन्योरशिपको कुरा गरेको थियौँ नि दाइ।
अनि सबैजना चाहिँ काठमाडौँ सेन्ट्रिक छ, जो पनि अहिले त्यो सुटेड बुटेड इङ्ग्लिस बोल्न आएपछि गएर सेमिनारहरूमा बोलेको त्यसलाई मात्रै एन्टरप्रेन्योर भन्छ होइन। अनि खास गरी एन्टरप्रेन्योरसिप भनेको त उद्यम गर्नु हो नि त दाइ। अनि सबभन्दा बढी त यो सबभन्दा बढी त हुनुपर्ने त्यो यो रुरल साइड अफ नेपालमै हुनुपर्ने हो, किनभने बेसिक र मटेरियल्स अनि बेसिक नेसेसिटिजको कुराहरू त सबै रुरल साइड अफ नेपालबाटै आउँछ होइन। अनि रुरल एन्टरप्रेन्योरसिपलाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ होला दाइ? मैले अगाडि नै भने नि पडकास्टको स्टार्टमा, डिसेन्ट्रलाइजेसन अफ वेल्थ, डिसेन्ट्रलाइजेसन अफ अथोरिटी एन्ड पावर। एउटा कम्पनी खडा गर्नलाई काठमाडौँ आउनुपर्छ अहिले पनि भने किन रुरल इकोनोमी कसरी डेभलप हुन्छ? अहिले नपर्ला, सदरमुकाम पुग्नु पर्ला होइन। हाउ क्यान वी मेक ओपनिङ कम्पनीज एन्ड रनिङ बिजनेसेस इजी? आज नभएको एन्टरप्रेन्योर मान्छे अब यो कोभिड पछिको सिचुएसनमा एन्टरप्रेन्योर बन्न खोजिरह होला रुरल इकोनोमीमै। उसँग नलेज कति छ, उसँग एक्सेस टु क्यापिटल कति छ, उसँग इज अफ डुइङ बिजनेस कति छ, कति छिटो उसले कम्पनी दर्ता गर्नुपर्छ। 5 दिन हिँडेर गएर सदरमुकाममा एक दिनमै पनि हुने होइन, फेरि 10 दिन लाग्छ एउटा कम्पनी रेजिस्टर गर्न। कसैलाई हायर गर्नुपर्छ, वकिल हायर गर्नुपर्छ, त्यहाँको बिचको मजौलालाई पैसा खुवाउनुपर्छ। जबसम्म यो फिक्स हुँदैन एन्टरप्रेन्योरसिप रुरल इकोनोमीको कुरा गर्नलाई हामीलाई गाह्रो छ। सबै चिज यही काठमाडौँ सेन्ट्रिकै हुन्छ। दाइ एकचोटि हजुरले एउटा स्टोरी भन्नुभएको थियो नि, एकजना सुँगुर पालनको स्टोरी, एकदम इन्ट्रेस्टिङ थियो, त्यो सेयर गरिदिनु बरु। ओके, यो अहिलेको कन्टेक्स्टमा मिल्छ पनि दाइ? ओके, म नामहरू चाहिँ लिन्न, तर म एउटा प्रोग्राममा एज अ जज गएको थिएँ जहाँ चाहिँ यस्तै बिजनेसेसहरूलाई मापन गरिँदै थियो कसको कति दम छ भनेर। म पनि अलिकति दम भएर प्यानलमा थिएँ म, र त्यहाँ छलफल हुँदाखेरि चाहिँ स्कोरिङको एउटा सिट पनि थियो र रिभ्यू दिने एउटा सानो कागज पनि दिनुभएको थियो हामीलाई, आउटलाइन जस्तो। त्यो रिभ्यू गर्ने सिटमा चाहिँ मैले हाइएस्ट ऱ्याङ्क उहाँलाई गरेको थिएँ। उहाँ एकजना सुँगुर पालन गर्ने व्यवसायी हुनुहुन्थ्यो र उहाँको स्टोरी सुनेर मलाई एकदम एउटा क्लासिक एन्टरप्रेन्योरमा हुनुपर्ने जुन गुण हुन्छ, स्क्रैचबाट सुरु गरेर केही बिल्ड गर्न सक्ने होइन। एउटा कुनै क्षेत्रको विज्ञ पनि होइन, तर उसले आफै सिक्दै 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 उहाँको त्यो जर्नी वाज प्रिटी अमेजिङ होइन। र अब उहाँको नलेज ग्याप डेफिनेटली थियो, जस्तो उहाँको अङ्ग्रेजीको दक्षता कम थियो, उहाँलाई सायद त्यो बिजनेस अब जस्तो त्यो बिजनेस प्रोग्राम थियो त्यसले एकोमोडेट गर्न सक्दैन थियो। त्यो कारणले गर्दा उहाँ त्यहाँ सेलेक्ट हुनु भएन सामान्य रूपमा भन्दाखेरि। सो मैले चाहिँ यसरी हेर्छु कि जहाँ फन्ड छ, जहाँ एक्सेस टु क्यापिटल छ, त्यहाँ रियल एन्टरप्रेन्योर चाहिँ कनेक्ट भइरहेको छैन भने वाट्स द ब्लडी हेल्प पोइन्ट होइन। अब उसले फेरि गएर कहाँ गएर जग्गा धितो हालेर केही क्यापिटल रेज गरेर अलरेडी उसले गरिसक्यो। एउटा 3टा पिगलेटबाट सुँगुरको फिड जुन हुन्छ खुवाउने फिडको कारखाना खडा गर्ने मान्छेलाई चाहिँ म चाहिँ सल्युट गर्छु होइन, जसले चाहिँ 15,000को लगानीलाई 1.5 करोडको एउटा एम्पायर बनाउन सक्छ, म उसलाई सल्युट गर्न सक्छु। तर यहाँको फाइनेन्सियल सेक्टरले, हाम्रो गभर्मेन्टले दिएका एड्स र बेनिफिट्सहरूले त्यस्तो मान्छेलाई रेकगनाइज गरेको छ, अनर गरेको छैन भन्ने कुरा चाहिँ मैले त्यहाँ भोगेँ एक दिन, किनभने ऊ सेलेक्ट भएन, विच वाज भेरी डिसपोइन्टिङ फर मी। त्यति नै हो, धेरै डिपमा नजाऊ, फेरि धेरैलाई थाहा छ यो स्टोरी। सब इङ्ग्लिसको चाल यो भएन भनेर विरोध गरेको थिएँ कि दिस सुड बी इट। हामी एन्टरप्रेन्योरसिपको कुरा गरिरहेछौँ भने सबै एन्टरप्रेन्योर एउटै हो। अङ्ग्रेजी बोल्ने र कोडिङ गर्ने पनि एन्टरप्रेन्योरै हो, गाई पालेर दुधको उत्पादन गर्ने नि एन्टरप्रेन्योरै हो। त्यसमा त्यो आश नलिएर त्यो डिस्क्रिमिनेसन जस्तो भयो त दाइ एकदमै। अर्को डिस्क्रिमिनेसन भयो कि अब यु आर नट फ्रम हियर, प्लस उहाँको पनि कमिटमेन्ट इस्युजहरू थियो। प्रोग्राममा कति महिना बस्नुपर्ने यस्तो त्यो चाहिँ उहाँले गर्न सक्नुहुन्न भन्ने पनि कुरा थियो। सो दे वर अदर फ्याक्टर्स। मेरो एउटा जस्ट एउटा यो कुरालाई बुझाउने एउटा एक्जाम्पलको रूपमा मैले धेरै ठाउँमा यो प्रयोग गरेको छु कि अब त्यो अपर्च्युनिटी उसले गुमायो, उसले त्यसलाई अहिले 10x ग्रोथ गरिसकेका हुन्थ्यो होला त्यतिखेर क्यापिटल पाएको भए होइन। उसको परिस्थिति अहिले के छ कहाँ छ होइन। तर आई डोन्ट थिङ्क ही स्टप द काइन्ड अफ एन्टरप्रेन्योर ही वाज, ही प्रोबब्ली केप्ट गोइङ। त्यो ड्राइभ नै थियो उहाँमा होइन। अर्को एकजना रोजेन श्रेष्ठजीले हजुरको ओपिनियन माग्नु भएको छ दाइ, हजुरको थट्सहरू चाहिँ।
कन्ज्युमरिस्टिक बिहेभियरमा चाहिँ अहिले यो हाम्रो लकडाउन र कोभिड सिचुएसन सकिसकेपछि मान्छेहरूको कन्ज्युमरिस्टिक बिहेभियर कतिको चेन्ज हुन्छ लग्जरी गुड्स बाउने किन्ने टेम्पटेसनहरू कतिको हुन्छ कि त यो भाइरस गएसँगै मान्छे पनि अलिस्किएको कुराहरू सब बिर्सिन्छ अनि फेरि परेको छ लड्डु राम्रो लकडाउन खुल्यो हिपी पुर्रे गरिदियो भने केही चेन्ज हुनेवाला छैन 90 दिन राख्दियो त मान्छेलाई भित्र दसैँसम्म राख्दियो अनि त्यसपछि चेन्ज हुन्छ कि हुँदैन हेर न मेरो भनाइ चाहिँ हुन चाहिँ हुन्छ केही इम्प्याक्ट त हुन्छ जस्तो मैले हिजो पनि सफल गर्दाखेरि के कुरा गरेको थिएँ रोटी कपडा मकान फुड सेल्टर क्लोदिङमा पनि म अझ कमै हुन्छ भन्छु जस्तो मैले भने मलाई 3टा टी सर्ट भए पुग्ने रहेछ घर बस्न मसँग 15वटा किन छ किनभने हाम्रो बानी त्यस्तो भएको छ त्यो म पनि अवेर भएको छु कि यो बेकारको खर्च गर्दो रहेछ हामीले आफूसँग भएको सामानहरूको प्रपर युटिलाइज गर्दैन रहेछौँ होर्डिङ गर्ने बानी लागिसक्यो हामीलाई किनिरहेको हाम्रो ह्याप्पिनेस कन्ज्युमर बिहेभियरसँग कनेक्टेड भइसक्यो सो त्यो डिट्याच चाहिँ अहिले फिल गरिरह होला मान्छेले कि ती सबै चिज नहुँदाखेरि पनि म त ह्याप्पी नै हुन सक्दो रहेछु सायद धेरैले फिल गरे होला अब त्यो भोइड एउटा हुन्छ मान्छेको लाइफमा जुन चाहिँ फुलफिल गर्न यस्तो कामहरू गरिरहेको हुन्छ कन्ज्युम गर्ने काम चाहे त्यो डाटा होस् चाहे खाना होस् चाहे सपिङ होस् चाहे कुनै अब्युजिभ सब्सटेन्स होस् त्यो बिहेभियर त्यहाँ कनेक्टेड हुन्छ एउटा कुनै भोइडलाई फिल गर्न त्यो भोइड रेकगनाइज अहिले गरेछ भने चाहिँ उसको बिहेभियर मोस्ट लाइकली ट्रान्जिसन होला कि मलाई पनि भइरहेछ कति चिजहरू मलाई थिएन रहेछ भन्ने एउटा रियलाइजेसन चाहिँ भएको छ मलाई गौरव खरेलजीले भन्नुहुन्छ बिजनेस एथिक्सको बारेमा केही 2 शब्द जाओस् न आशिष दाइको पर्सपेक्टिभ 2 पैसा जान्छ मेरो 2 पैसा यसमा बिजनेस एथिक्स भनेको मैले भेटेका मेजोरिटी बिजनेस पिपल अनेस्टै छन् कर तिरेका छन् होइन इमान्दारीका कसैलाई ठग्न चाहँदैनन् राम्रो र नराम्रो मान्छे सायद जुन समाजमा पनि हुन्छ होइन राम्रो मान्छे नि हुन्छ नराम्रो मान्छे नि हुन्छ खालि यतिकै तिमीले अपर्च्युनिस्टिक काम गरेर अरूलाई हार्म गर्ने कि नगर्ने यहाँदेखि नै एउटा विकृति चाहिँ त्यही हो कि एउटा अपर्च्युनिस्टिक केही चिज देख्यो भने चाहिँ हामीले छिटो डिसिजन लिँदैन यसको लङ टर्म इम्प्याक्ट सोच्दैनौँ त्यसले गर्दाखेरि चाहिँ सायद जुन किसिमको इमेज हुनुपर्ने एउटा बिजनेस पर्सनको त्यो भइरहेको छैन तर द वर्ल्ड इज चेन्जिङ अमेरिकाको प्रेसिडेन्ट को छ अहिले बिजनेसवाला छ होइन ग्लोबल लिडरसिपमा बिजनेस पिपल आइरहेछ अब मैले एथिक्सको कुरा ल्याएर चाहिँ कहाँ जोड्छु भने त्यहाँको त्यो एक्जाम्पल ब्याड होला होइन ट्रम्पजीको एक्जाम्पल ब्याड होला कतिको एथिकल थियो मेरो विचारमा सबैको आफ्नो ओपिनियन होला तर आई थिङ्क एट द कोर मान्छे राम्रो नै हुन्छ र इफ यु लेट देम डु थिङ्स द राइट वे दे डोन्ट वान्ट टु ब्रेक द ल दे डोन्ट वान्ट टु डु shady stuff most of them I know of course certain segment of the population will always do that kind of things नेपालमा अलिकति खडेरी चाहिँ छ अलिकति यो मैले चाहिँ एउटा कमन गुडको लागि काम गरिरह हो भन्ने एउटा त्यो भावना चाहिँ अलिक कम देखिन्छ आफै खाउँ एउटा सेल्फिसनेस जुन छ हाम्रो कि म एक्लै मात्रै द्याट्स वाइ एन्टरप्रेन्योरशिप ब्युटिफुल लाग्ने मलाई किन हो भने एन्टरप्रेन्योर्सको ड्राइभ चाहिँ त्यो आफू मात्रै अगाडि जाउँ भन्नेमा हुँदैन होइन इफ युआर जस्ट डुइङ बिजनेस तपाईँ 1 रुपियाँको सामान किनेर 2 रुपियाँमा बेचिरहनु भएको छ भने यो बिजनेस पर्सन होइन तर एउटा एन्टरप्रेन्योरले चाहिँ होइन एउटा मैले गरेको कामले आर्थिक त छँदैछ त्यसले सामाजिक ज्ञान अरू सबै कुरालाई समेटोस् भन्ने एउटा सोच राख्छ त्यसको चाहिँ अलिक कमी छ होइन र पर्सनल एथिक्समा अब जस्तो समयमा नआउने मिटिङ ढिला जाम पर्यो सर यसले चाहिँ हामीलाई ग्रसित गरेको छ यो मेन्टालिटीले चाहिँ त्यो लछारजीले चाहिँ एकदमै ग्रसित गरेको छ यो चाहिँ इम्प्रुभ होस् भन्ने मलाई चाहिँ जुन एउटा प्रोफेसनलिजम भन्छ नि तपाईँले गरेको करार कसैसँग होला कसैसँग गरेको एउटा सम्झौता होला कुरा होला आफ्नो वर्ड्समा टिक्ने यस्तो कुरामा चाहिँ अलिकति हामी स्तरलाई कन्सियसनेसलाई बढाउनु पर्ने छ म पनि गल्तीहरू गरेको छु मैले त्योबाट सिकेँ द मोर यु मेक दोज मिस्टेक्स यु लर्न यु सेयर लाइक दिस आई थिङ्क द बिजनेस एथिक्स स्ट्यान्डर्ड्स विल राइज इन द डेज टु कम होपफुली अरू क्वेसन्सहरु चाहिँ छैन दाइ कति 5 मिनेट जति स्टिक अराउन्ड गर्ने हो स्योर अब एउटा कुरा भन्न मन लाग्यो मलाई 5 मिनट्स हाम्रो 1 घण्टाको मार्क पनि हुन्छ आज चाहिँ एक नोटमा चाहिँ मलाई असाध्यै मनपर्ने कलाकार आज पास भए हुनुभयो खान खान उहाँको लागि श्रद्धाञ्जली उहाँको विषयमा एउटा दुईटा लाइन भन्छु म टिल इफ वी फाइन्ड द क्वेसन अर नट उहाँले जसरी एक्टिङ गर्नुहुन्थ्यो नि यस्तो सिम्पली
if you watch his I'm quite sure a lot of people will watch his films now. मैले पनि सबै त हेरेको छैन, जति हेरेको छु र म किन एडमायर गर्छु भने म मुभीको फ्यान हो. द वे मुभिज आर मेड. मलाई अलि नन मेन स्ट्रिम मुभिजहरू मनपर्छ. Majority of movies that Irfan Khan did were non mainstream sort of movies. र उहाँको एउटा एक्टिङ गर्ने एउटा त्यो इज अफ एक्टिङ गर्ने जुन छ नि, मैले कति देखेको छु कति एक्टर्सहरूलाई कति कोसिस गर्नुपर्छ के फिजिकली ड्याङ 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 दे निड प्रब्लम. वाच इरफान खान एक्ट. द इज द्याट इट डज, डायलग डेलिभरी, एभ्री क्यारेक्टरमै घुस जाने हुन्छ नि. हरेक मुभीमा उहाँलाई त्यस्तै एक्टिङ गरिरहेको देखेको हो, तर हरेक क्यारेक्टरमा उहाँ फेरि नयाँ एउटा रूपमा प्रकट हुनुहुन्थ्यो कि. एन्ड इट डिड जस्टिफाई द्याट रोल. मैले अमेजिङ थिङ आज मेरो त्यो न्युज पढ्नुभन्दा 2-3 दिन अगाडि म मुभी हेर्न बसेँ मेरो छोरासँग. 2टा मुभी हेरेँ. अनि इभिनिङमा चाहिँ मैले आफूलाई मन परेको एउटा मुभी सेलेक्ट गरेँ. मैले 50वटा मुभी स्क्रोल गरेँ होला कि कुन हेरौँ भनेर. ठ्याक्क मैले ताण्डवको पोस्टर देखेँ कि 2015 को मुभी रहेछ. मैले हेरेको थिइनँ, म त्यति हेर्दिनँ, तर the only reason I clicked on it was Irfan Khan's face was on it. That was the brand of Irfan Khan. यो इज अफ एक्टिङको कुरा गर्नुभयो नि दाइ. एउटा मैले इन्टरभ्यू हेरेको थिएँ क्या इरफान खानको. अनि त्यसपछि इरफान खान, अक्षय कुमारहरू जस कुन चाहिँ इयरको हिट फिल्म दिनेहरूको एउटा इन्टरभ्यू नै भइरहेको छ क्या. अनि त्यसपछि अनि के अरे इरफान खान र अक्षय कुमारको फर्स्ट फिल्म सँगै एउटा इन्काउन्टर हुन्छ नि फर्स्ट टाइम भेट्दाखेरि. अनि अक्षय कुमार चाहिँ त्यतिखेर जस सुपरस्टार होइन तर एकदम नोन एक्टर स्टार चाहिँ थियो. अनि त्यसपछि इरफान खान पनि आएर अनि सुनील शेट्टी पनि थियो त्यो फिल्ममा. अनि त्यसपछि बिहानदेखि घाममा लागि परेका थिए रे सबजना स्टारहरू चाहिँ ए तु या ऊ गरेर डायलग डेलिभरीमा. अनि त्यसपछि इरफान खानको टर्न आएर ऊ चाहिँ आएर सुर डायलग भनेर गएर सरण पालबाट हेरे भएर क्या. ल मैले यो भनेको कुरा जसले हेर्नुहुन्छ, इरफान खानको फिजिकल मुभमेन्ट याद गर्नु, बडी ल्याङ्ग्वेज र उहाँको एक्सप्रेसन. यो एराको दिलीप कुमार हो कि उहाँ हुनुहुन्थ्यो भनौँ. अब यस्तो त्यो एक्सप्रेसन्सबाट आई गेस उहाँको थिएटरको जुन ब्याकग्राउन्ड थियो त्यसले, त्यो ट्रेनिङले उहाँलाई त्यो स्किल दिएको थियो कि धेरै एफर्टै नलागेको उहाँले त्यो फेसियल एक्सप्रेसन, डायलग डेलिभरीको स्टाइल. सायद मुभीमा हेर्दा इरफान खान र इन्टरभ्यूमा हेर्दा इरफान खानमा कहीँ फरकै भेटिँदैन थियो कि. त्यो स्मुथनेस, त्यो क्रिमी स्मुथनेस के त्यो एउटा हुन्छ नि. आई डोन्ट नो, आई एम अ बिग फ्यान अफ हिज. अमेजिङ एक्टर. म पनि एकदम ठुलो. मैले उहाँको त टन्ने इन्टरभ्यू हेरेको छु. साथेको हो इरफान भाइ. मैले टन्ने इन्टरभ्यू हेरेको छु. उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसमा चाहिँ ओरिजिनल किङ खान इज इरफान खान हो. पनि बाप हो एक्टिङमा. एउटा इन्टरभ्यूमा त भन्नुभएको थियो फर्स्ट टाइम क्यामेरा अगाडि आउँदाखेरि त थिएटर चाहिँ गरिरहेको त क्यामेरा अगाडि आउँदाखेरि चाहिँ त्यो सानो रोल थियो अरे. एउटा उहाँ चाहिँ पुलिस अफिसर बन्नु परेको. अनि कसैलाई गन देखाएर अनि त्यसपछि युआर अन्डर अरेस्ट यस्तो के भन्नुपर्ने थियो अरे. अनि अगाडि चाहिँ ठुलो स्टार थियो अरे क्या. अनि अगाडि आएर त्यो भन्दाखेरि हात कामेर डायलग पनि भन्न सकेको अरे. अनि त्यसपछि त्यो स्टार रिसाएर डाइरेक्टरलाई ए किसको उठा लाया तु भनेर पुरा बेइज्जत गर्दै थियो इरफान खान. गोविन्दा थियो. गोविन्दाले झार्दियो त्यो. एउटा क्वेसन छ दाइ, एकदम यो चाहिँ एकदम कर्भ बल आएको छ दाइ. ओके, अनुज दाइकै क्वेसन हो दाइ. विड एज एन इन्डस्ट्री आफ्टर कोभिड. यसमा एन्टायर एपिसोड गर्छु. मलाई कर्भ बल कुन आउँदैछ पनि थाहा थियो मलाई. we're doing live at 420. Use your imagination. मेरो ओपिनियन के होला यसमा भनेर. एक्ज्याक्टली. नेक्स्ट एपिसोडमा के गरौँ? आजको 1 घण्टा यही एन्ड गरौँ. यही एन्ड गरौँ भाइ. I had fun. It's always nice connecting to you, all of you. Feedback is always good. मलाई अहिले भर्खर यहाँ आउनु अगाडि रुचिनले पनि पठाएको थियो फिडब्याकहरू कन्टेन्टको विषयमा. सो जसले पढाउनु भएको छ उहाँहरूलाई एकदम थ्याङ्क यू सो मच. ध्यान दिएर ब्रिजेनजीले पनि मलाई एक प्याराग्राफ लेखेर पठाइदिनु भएको थियो. एकदम feedback is what gets us moving forward and feeling good about ourselves also, and it helps us improve as well. So feedback is very important. Please do send it. Thank you very much. कविन भाइले मेसेज पठाएको छ दाइज एनर्जी भेरी गुड रे. You talk about AI, right? I'm practicing artificial intelligence right now. If you feel this bloody hell energy, I'm transmitting this energy from this camera to you. This is artificial intelligence. Original intelligence होता है यो, authentic intelligence.
Alright guys, thank you so much. Speaking of आशिष अधिकारी, मेरो 2 पैसा. ओके थ्याङ्क यू सो मच गाइज. यो आजको कन्टेन्ट मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, आफ्नो के थट्सहरू छ कमेन्ट डाउन बिलो सेयर गर्नुहोस्. सकेसम्म यो डायलगलाई नेपालभरि फैलाइदिनुहोस्. अनि साइनिङ अफ सिरिज बायती मेरो 2 पैसा. बाई बाई. Bye bye. Stay safe.